कमाई 2 कौडीको छैन कामाटा माग्नु कामाटा भिडियो बनाउने मान्छे कमाई गराउला भनिकन विदेशी दा च्यारा हाम्रा खाना भी विदेशी या तपाईँ नै र मेरो कुरै मिल्दैन त्यो गर्नुभन्दा तपाईँ अलग बस्नु म अलग बस्छु कि अलग बस्नलाई घर छैन होइन डेरा अर्को सक्नु गर्नुभयो कि सार्नु पर्यो म डेरा बस्न ल्याएको नि तपाईँ एक डेरा बस्या भोलिपल्ट आइदिनु के भाइ धेरै बुढी के झार गर अब खानु छैन केही छैन अब भिडियो बनाउने बेला क्या छ भन्ने भाइजान हुने हेलो नमस्ते आज पनि तपाईहरुको माझ फेरि अर्को नयाँ भिडियोको साथमा हामी बुढाबुढी उपस्थित भइसकेका छौँ हजुर है आजको भिडियो रहेको छ हजुर एकदम स्पेशल स्पाइसी माछाको झोल बनाएका छौँ हजुर फिस ग्रेभी हजुर है यो चाहिँ माछाको झोल भइहाल्यो अनि यो चाहिँ माछा भइगयो हजुर है मस्तले फ्राई गरेर अनि ग्रेभी बनाएको अनि साथमा रहेको छ हामीसँग चिकन ललिपप रहेको छ हजुर 3-4 पिस यो चिकन ललिपप भइहाल्यो अनि त्यसपछि रहेको छ चिकन मोमो अनि हरियो साग सलादमा रहेको छ हजुर काँक्रा र प्याज रहेको छ अनि साथमा रहेको छ बुढीसँग एउटा फेन्टा रहेको छ मसँग चाहिँ एउटा स्प्राइट छ हजुर मलाई चाहिँ स्प्राइट मनपर्छ बुढीले चाहिँ फेन्टा मनपर्छ है बुढी अनि त्यसपछि दाल रहेको छ हजुर अनि साथमा रहेको छ भात भिडियोमा एकदम मजा आउने छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर र भिडियो मन परेमा लाइक शेयर पनि गर्नु होला हजुर अब बुढी धेरै कुरा गर्नुभन्दा पनि भोक लाग्यो होइन खाना पनि आज धेरै जति खान सकिने होइन खै वाउ कस्तो आयो ल यो ग्रेभी के बुढी खतरा बनाएको नि फेरि बुढोले माछा त बुढीलाई खुब मन पर्छ नि बुढी चिकन ललिपप मन पर्छ नि पर्दैन हो चिकन भने खानै मन लाग्दैन होइन आज भोलि हाम्रो युट्युब फ्यामिलीले चाहिँ अलिअलि सपोर्ट गरिदिनु भयो होइन बुढी पहिलाको भन्दा के अलिअलि न आज भात चाहिँ खाने मन नै रहेछ किन ललिपपले हजुरले माछा मनपर्छ अब मलाई ललिपप क्या दाल दले पनि साह्रै समस्या भयो दाल जोडी बङ्गाल जोड आजकल के बढे बुढो बोजिरहेको बुढी यार तल झुप्री बाछ कि माछा एउटा माइक किन्ला भन्दै दिन गइयो होइन माइक थियो त
त्यो सपोर्ट गर्दैन क्या कोमा 2 कौडीको छैन टमाटर माग्दिनु टमाटर भिडियो बनाउने युट्युबमा बस भ्यू जान पाए पनि माइक चाहिँ किन्नु हुन्छ क्या राम्रो क्यामेरा किन्नु हुन्छ क्वालिटी के इन्डियन युट्युबर अर्निङ कम बनाउने भिडियो बनाउँदैछन् पैसा आएन गरे के भिडियो जति आयो होइन पैसा कमाउने खै के भयो हाम्रो नेपालतिर अहिलेसम्म त्यस्तो भिडियो कसैले बनाएको छैन इन्डियामा त हाम्रो नेपालमा कहाँ त्यस्ता बनाउनेहरुलाई कोही छैन छन् नि तर थाहा त भएछ त पैसा कम धेरै कति आउँछ थाहा भएन तपाईँ कमाए पनि बढी आए पनि केही त्यो बनाउने टेबुल नि यति खाना रिन जोखो गरेर लिएर खायो केही भ्यू जाउँ केही पैसा कति खर्च भयो त्यो मतलबै छैन मिठो मिठो खाना पाए पुग्छ क्या कता म यस्तै पुग्ने भए मान्छे कमाई धमाई अराउला भनिकन विदेशी दा चाहिँ हामीमा खाना भी विदेशी नेपालमा खाना नपाएर आयो खाना यस्तो नतरको धान दिनकै नछेद्दा मुको खान थाल्नु तपाईँ र मेरो कुरै मिल्दैन त्यो गर्नुभन्दा तपाईँ अलग बस्नु म अलग बस्छु कि अलग बस्नलाई घर छैन डेरा अर्को सक्नु गर्नुभयो कि सार्नु पर्यो म डेरा बस्न ल्याएको नि तपाईँ डेरा बस्दा भोलिपल्ट दिनु के बाहिर बुढी के जान गर अब खानु छैन केही छैन अब भिडियो बनाउने बेला अब क्या छ भने भाइजान हुने खाना मन दिनु है बरु बस्नु अलग अलग बस्नु क्या खाना आफै कमाउने खाने के उनले कमाएको छु मेरो अब त्यहाँ काम लाग्यो त्यो काम भइरह्यो माछा पाल्ने माछा पाल्ने हो कि होइन बोलाउने हो कि होइन कहिले के बोलाउँछु भने त बोलाउँछु भने क्या बोलाउनु देशीका भएर कहिले हुँदैछ एक महिनापछि महिनाको 20,000 स्यालेरी खाने हुन्छु के म बारो युट्युब भन्दा कति अब 1000 आउन खान युट्युब नआयो त्यही त्यो खाना खर्च नलाई किन बनाउने काम गरेर 20,000 कमाएको छु 20 बुढले कमाए 40,000 40,000 को कति दिन भएर खर्च गरेर पनि 30,000 खर्च भयो भाडा 30,000 को कति हुन्छ 50,000 आयो नआयो जिद्दी वाला बुढा भएपछि केही काम हुँदैन रहेछ दाल राख न बुढी न भात पनि धेरै राखेर के भयो ललिपप र मोमो बजाइदिनु भयो भात खाँदै खानु भएन ल म यति बेला खाइदिन्छु ल मन भइयो सक्दैन त्यस्तो हुन्छ बुढी यति कुन खाने यार माछा कति छ यार ल यति मान्छे होला है मोमो पनि छ त यार यो ल यो माछा म खाइदिन्छु है बुढी
दुईटा खादिउँ मेरो त पेट भरिगयो ल एउटा मोमो है ल यति सलाद यति त खाइ बजाइदियो ल अब सब बनाउने है ल टकटुक वाह धेरै खायो हो बुढी खाना धेरै हो क्या बाबा मान्छेहरू यति समय खाना त यति खाइन्छ दुन खाएर पनि नै त खाए जस्तो त हुँदैन अब खाएको यस्तो कहिले हुनु कि जति धेरै खायो उति धेरै दुब्लो हो क्या हामी बुढी मान्छे खाए मोटाउँदै जाँदा हामी सुक्दै जाँदा यो खाना खाए हाम्रो पचन हो क्या बुढी ओके हजुर यति धेरै खाना खाइसकिन्छ भनेर हामीले कल्पना पनि गरेका थिएनौँ होइन बुढी सकियो हजुर मेरो त एक पिस माछा बच्यो हजुर पछि साना खानुपर्छ डोल्ने बेला क्या बुढी आजको भिडियो यति नै रहेको छ फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ तबसम्मको लागि बाई बाई